आज देशभर आंशिक बदली, हुस्सु र कुहिरो 3 दिनसम्म रहने। हिमपातका कारण मनाङ र म्याग्दीमा 2 जना बेपत्ता। मधेसमा शीतलहर सुरु, बाक्लो कुहिरोले जनजीवन कष्टकर। काङ्ग्रेसले तोक्यो वरियता। एकीकृत नेकपा माओवादी केन्द्रको अधिवेशनमा सुझाव, चरेस निर्यात गरौँ। प्रचण्डलाई महाधिवेशन प्रतिनिधिले भने खुमलटार छोड्नुहोस्, घर पार्टी सदस्यले बनाइदिन्छन्। पर्यटन बोर्डका सिइओ धनञ्जय रेग्मीलाई मन्त्रीको चेतावनी, 4वटा गाडी बेचेर प्रेम आलेको इमान खरिद गर्न नसोचे हुन्छ। कोरोना सम्बन्धी एउटा खुसीको खबर, दक्षिण अफ्रिकाले भन्यो ठूलो क्षति बिने ओमिक्रोनको लहर पार गर्यौं, लकडाउन खुल्ला। कोरोना पुष्टि भएपछि महिलाले विमानको शौचालयमै बिताइन् 5 घण्टा। मोडर्ना र फाइजर खोप लगाउने उमेर समूहमा को पर्छन्, यो सम्बन्धी जानकारी। नेपालको विरक्त लाग्दो कानुन, बिहान बेलुका हात मुख जोड्न नसक्नेलाई 28 करोड राजस्व छलीको आरोपमा 10 महिनादेखि नक्खु कारागारमा। तपाईँ रातिमा हिटर जोडेर सुत्नुहुन्छ? त्यसो भए होस गर्नुहोस्, दिनदिनै मृत्युका समाचारहरू आइरहेका छन्। यसरी लिन्छ हिटरले मानिसको ज्यान। T20 विश्वकप छनौटमा सन्दीप लामिछानेको कप्तानीमा 30 सदस्यीय प्रारम्भिक टोली घोषणा। उबुदु दशानायकीको अडानले 4 खेलाडी दबावमा, सेल्फ ल्यान्डिङको खोजी। बन्द परीक्षणबारे निर्णय लिनुअघि क्यानसँग आधिकारिक धारणा माग्ने तयारी। र आज सुनको मूल्यमा 600 रुपियाँ वृद्धि। शुक्रबार बिहान देशभर आंशिक बदली रही धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी न्यूनचापीय प्रणाली र भारतको उत्तर प्रदेशको पूर्वी भूभाग र बिहार आसपासमा रहेको न्यूनचापीय क्षेत्रको सामान्य प्रभाव छ। दिउँसो देशभर आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले आकलन गरेको छ। गण्डकी र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1, बागमती र गण्डकीका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शनिबार दिउँसो देशभर आंशिक बदली रहनेछ। गण्डकी र कर्णालीका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। मंगलबार साँझदेखि परेको हिमपातका कारण मनाङ र म्याग्दीमा 1-1 जना बेपत्ता भएका छन्। जिल्ला प्रशासन कार्यालय मनाङका प्रमुख रविन्द्र प्रसाद आचार्यका अनुसार भारी हिमपातमा परि बेपत्ता हुनेमा मनाङको नासो गाउँपालिकाका 52 वर्षीय आछ्यु गुरुङ रहेका छन्। बुधबार साँझ सोही ओडाको ताप्की लेकमा भेडीगोठ सर्ने बेलामा हिमपातमा परेका हुन्। बेपत्ताको खोजी कार्य भइरहेको छ। हालसम्म कुनै जानकारी आएको छैन। यस्तै म्याग्दीमा बिहिबार हिमपातमा परि धौलागिरी गाउँपालिका 1 गुर्जाका 1 जना बेपत्ता भएका छन्। जिल्ला प्रशासन कार्यालय म्याग्दीका सहायक प्रमुख जिल्ला अधिकारी धीरेन्द्र प्रसाद पन्तका अनुसार बेपत्ता हुनेमा 50 वर्षीय रामबहादुर छन्त्याल रहेका छन्। उनी पनि भेडीगोठमा गएका बेला हिमपैह्रोमा परि बेपत्ता भएका हुन्। उहाँसँगै अरू 3 जना बेपत्ता भएका थिए, तर उनीहरू सम्पर्कमा आएका छन्। बेपत्ता छन्त्यालको खोजी कार्य भइरहेको सहायक सिडिओ पन्तले जानकारी दिनुभयो। धनुषा, सिराहा, महोत्तरी लगायतका मधेसका जिल्लाहरूमा शीतलहरले जनजीवन कष्टकर बन्न थालेको छ। मानिसहरू घर बाहिर निस्कनै कठिन भएको छ। शीतलहरसँगै चिसो अत्याधिक बढेको छ। बजारमा मानिसको चहलपहल पनि कम छ। कुहिरोले आकाश ढाकिएपछि सवारी चलाउन समेत कठिन भएको छ। बाक्लो कुहिरो र शीतलहरले नजिकै देख्न पनि समस्या हुन थालेको छ। बुधबार र बिहान वर्षा भएका कारण चिसो बढेको छ। हिजो हावा चलेपछि आज अत्याधिक कुहिरो लागेको छ। चिसो बढेपछि सर्वसाधारण आगो तापेर घरमै बसिरहेका छन्। विशेष गरी बाहिर काम गर्ने मजदुर बढी समस्यामा परेका छन्। खासगरी विपन्न परिवारमा न्यानो लुगाको अभावमा जाडोबाट बच्न मुस्किल भएको छ। शीतलहरबाट मधेसका मुसहर, चमार, डोम लगायतका विपन्नहरू वर्षेनी पिरोली रहन्छन्। बाक्लो लुगा लगाउन नपाएकै कारण कतिपय विपन्न नागरिकले चिसोका कारण मृत्युवरण गर्नु परेको धेरै उदाहरणहरू छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको वरियता तोकिएको छ। सभापति शेरबहादुर देउवा पहिलो नम्बरमा छन्। कांग्रेसले पदाधिकारी केन्द्रीय समितिमा निर्वाचित भएका पूर्व पदाधिकारी र अहिले निर्वाचित केन्द्रीय सदस्यहरूलाई क्रमशः वरियता मिलाएर राखेको छ। दोस्रो वरियतामा उपसभापति पूर्णबहादुर खड्का र तेस्रोमा धनराज गुरुङ छन्। महामन्त्री गगन थापा चौथो नम्बरमा छन् भने विश्वप्रकाश शर्मा उनको पछाडि छन्। 8 सहमहामन्त्री मध्ये फर्मुला
मन्सुर सबैभन्दा अगाडि छन्। काङ्ग्रेसले कोषाध्यक्ष मनोनित गर्नुअघि नै वरियता टुङ्गाएको छ। सभापतिमा शेरबहादुर देउवासँग पराजित शेखर कोइरालाको वरियता 20औं नम्बरमा छ। 153औं केन्द्रीय समितिमा सबैभन्दा अन्तिममा जीवन राणा रहेका छन्। तीमध्ये 134 जना महाधिवेशनबाट निर्वाचित भएका हुन् भने शेखर कोइराला स्वतः केन्द्रीय सदस्य बनेका हुन्। काङ्ग्रेस विधानअनुसार सभापतिमा निर्वाचित व्यक्तिभन्दा दोस्रो बढी मत ल्याउने व्यक्ति स्वतः कार्यसमितिमा सदस्य हुन्छ। काङ्ग्रेसको केन्द्रीय कार्यसमिति 168 सदस्यीय हो। बाँकी 33 जना सभापति देउवाले मनोनित गर्न बाँकी छ। नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा चरेस निर्यातका लागि कानुनी प्रबन्ध गर्नुपर्ने सुझाव आएको छ। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधिको रूपमा महाधिवेशनको बन्द सत्रमा सहभागी अम्बादत्त भट्टले नेपालमा चरेस प्रशोधन गरेर निर्यात गर्नुपर्ने लिखित रूपमा पार्टीलाई सुझाव दिएका छन्। लागु औषधको रूपमा व्याख्या गरी चरेसलाई नेपालमा प्रतिबन्ध लगाइएको छ। चरेसबारे बहस होस् भनेर आफूले लिखित सुझाव दिएको भट्टले बताए। भट्टले उत्पादन विग्रेड निर्माण र सञ्चालन योजनाबारे पेश गरेको सुझावमा लेखिएको छ, चरेस खेतीको सीमा निर्धारण गरी प्रशोधन केन्द्रबाट प्रशोधन गरी मदिराजन्य पेय, चरेस जडीबुटीजन्य वस्तु निर्यात गर्न कानुनी व्यवस्था गर्ने। भट्टले नेपाली ब्रान्ड उत्पादन र वितरण मुख्य उद्देश्य राखेर उत्पादन विग्रेडको संरचना केन्द्रदेखि ओडासम्म हुनुपर्ने सुझाव दिएका छन्। साथै केन्द्र, प्रदेश, जिल्ला र पालिका तहमा उत्पादन कोष बनाउने र यसमा सङ्गठित कार्यकर्ताको अनिवार्य आर्थिक सहभागिता हुनुपर्ने सुझाव उनले दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार छोड्न महाधिवेशन प्रतिनिधिले सुझाव दिएका छन्। प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि भएको छलफलका निष्कर्ष सुनाउने क्रममा टोली नेताले खुमलटार बस्दा राम्रो सन्देश नगएको सुझाव दिएका थिए। केन्द्रीय सदस्य देवेन्द्र पराजुलीले खुमलटार छोडेर कार्यकर्ताले बनाइदिएको घरमा बस्न आग्रह गरेका थिए। एउटा व्यापारीको घरमा हाम्रो अध्यक्ष बसेको राम्रो भएन, अध्यक्षले त्यो घर छोड्नुपर्छ भन्ने साथीहरूको धारणा छ। पराजुलीको भनाइ उद्धृत गर्दै एक महाधिवेशन प्रतिनिधिले भने अध्यक्षको लागि पार्टी सदस्यहरूले घर बनाइदिन्छन्, अब अध्यक्षले खुमलटार छोड्नुहुन्छ। विवादस्पद ठेकदार शारदा अधिकारीको खुमलटार स्थित घरमा प्रचण्ड 2074 सालदेखि बस्दै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आफ्नो मन्त्रालय अन्तर्गतका संस्थाहरूमा जताततै विकृति रहेको भन्दै सम्हाल्नै गाह्रो परेको गुनासो गरेका छन्। नेपाल पर्यटन बोर्डको स्थापना दिवसका अवसरमा शुक्रबार आयोजित कार्यक्रममा मन्त्री आलेले हाल छानबिनमा रहेका सिओ धनञ्जय रेग्मीबाट संस्था चल्न नसक्ने बताए। मन्त्री आलेले हालै लन्डनमा आयोजित विश्व पर्यटन मेलामा सिओ रेग्मीका कारण नेपालकै बेइज्जत भएको भन्दै आफ्नो इमान किन्न खोजेको आरोप लगाए। विगतमा जस्तो काले काले मिलेर खाउँ भाले भन्ने तरिकाले काम नहुने भन्दै अब प्रेम आलेको स्टाइलमा काम गर्नुपर्ने बताए। मन्त्री आलेले पर्यटन बोर्डका निलम्बित सिओको हरकतबारे यस्तो भनेका छन्। लन्डनमा आयोजित विश्व पर्यटन मेलामा 16 देशका मन्त्री थिए। नेपालबाट मेरै नेतृत्वमा गयो, तर सिइओको धन्दा चाहिँ जाँड खाने र रमाइलो गर्ने मात्र रहेछ। अन्तिममा त्यो फोरममा मैले बोल्न पाइनँ, त्यो त मुलुकको बेइज्जत भयो। म इरिटेड भए। यस्तो साँडेलाई सिइओ बनाइयो भने संस्था कसरी चल्छ? केही कुरा तपाईहरूका मागका विषयमा छलफल हुँदा पनि बोर्डका सदस्यले यस्तो नगरौँ संस्था डुब्छ भन्दा आज तपाईँ रिसाउनु भयो, जाउँ हिँड्नु रक्सी खान भन्ने चलन रहेछ। लन्डनमा हुँदा 6 बजे कार्यक्रम भन्यो, 7:30 मा सुरु भयो। 1.5 घण्टा म चिसोमा उभिए, सबैले स्याम्पेन खाइरहेका छन्। म नखाने मान्छे साइडमा बसे, हाम्रो साँडेले पनि भट्टाभट मगाइरहेको छ। आफ्नै आँखाले देखिरहेको छु, मलाई खा भन्छ। पहिलेको मन्त्री जस्तो ठाने होला प्रेम आलेलाई। लन्डनमा पुरानो व्यवसाय हुनुहुन्छ नेपाली साथी, उहाँले डिनरमा बोलाउनु भयो। त्यहाँ गइसकेपछि भटाभट व्हिस्की तानेको छ। के कामको लागि आएको मतलबै छैन। यस्तो मान्छेलाई सिइओ बनाएर कहाँ चल्छ? 4वटा गाडी टोयोटाको बेचेर प्रेम आलेको इमान खरिद गर्ने कुरा नसोचे पनि हुन्छ। WTMमा जाँदा सबैभन्दा सानो स्टल हाम्रो थियो, त्यसमा पनि गैँडा आएपछि अट्न गाह्रो भयो। मैले सुन्दैछु लन्डन जाँदा बोर्डको 80 लाख रुपियाँ खर्च भयो भनेर बिल पेश भएको छ अरे। त्यहाँ खाना समेत मैले पकेटबाट बेहोरेको छु। बस्नका लागि सचिवज्यू र दूतावासमा बसेका छौँ। होटल र खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। 80 लाख कसरी आयो? मेरो टिकट मन्त्रालयले बेहोरेको छ। छानबिन होस्, छानबिन गर्नुहोस् र कानुनी दायरामा ल्याउनुहोस्। यो धन्दा अब चल्नेवाला छैन। कार्यक्रममा मन्त्री आलेले आफू इमान बेचेर कुर्सीमा नबस्ने प्रश्न पार्दै विकृति विरुद्ध साथ दिन आग्रह गरे। उनले पर्यटन विभागको पछिल्लो सेटिङवाला ठेक्का रद्द गराएको सुनाउँदै भने
विगतदेखि नै यस्तै थियो हजुर भन्छन्। विगतमा काले काले मिलेर भाले खाए होला, तर अब आयो प्रेम आले। हालै त्रिभुवन विमानस्थलभित्र सरसफाइको टेन्डर निस्किएकोमा 3 करोड 23 लाखलाई नदिएर 3 करोड 72 लाखको ठेकदारलाई दिन लागिएकोमा आफूले हस्तक्षेप गरेको मन्त्री आलेले सुनाए। उनले भने स्पेसिफिकेसन मिलेन भनेर 49 लाख कम कोबल गर्नेलाई दिएनन्। मैले भने टोयलेट सफा गर्न के को स्पेसिफिकेसन? 3 करोड 72 लाख वालाले हातको साटो टाउकोले सफा गर्ने हो र? अब यस्तो चल्नेवाला छैन। दक्षिण अफ्रिकाले ठूलो क्षति बिनै ओमिक्रोन भेरिएन्टको लहर पार गरेको बताएको छ। द न्युयोर्क टाइम्सका अनुसार बिहिबार दक्षिण अफ्रिकाको सरकारले ओमिक्रोनको लहरबाट मृत्युदरमा सामान्य वृद्धि मात्र भएको जनाएको छ। अमेरिका र युरोपमा ओमिक्रोनको संक्रमण तीव्र रूपमा बढिरहेका बेला दक्षिण अफ्रिकाले आशा लाग्दो तथ्याङ्क सार्वजनिक गरेको हो। ओमिक्रोनका कारण चौथो लहरको संक्रमण बढ्यो, उच्च बिन्दुमा पुगेर अहिले झरेर सुस्त भएको छ। दक्षिण अफ्रिकाका मेडिकल रिसर्च काउन्सिलका फारिद अब्दुल्लाले भने 4 सातामा संक्रमण उच्च बिन्दुमा पुग्यो र पछिल्ला 2 सातामा ओह्रालो लागेको छ। यो लहरभन्दा पनि अचानक आएको बाढी जस्तो थियो। गत नोभेम्बर अन्तिममा बोत्सवाना र दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट पत्ता लागेको थियो। यो अवधिमा कोरोनाबाट मृत्यु हुनेको संख्या थोरैले मात्र बढेको दक्षिण अफ्रिकाको भनाइ छ। केही वैज्ञानिकले दक्षिण अफ्रिकाको जस्तै ट्रेन्ड अरूमा पनि देखिने बताएका छन्। जनवरी हाम्रा लागि कठिन हुनेछ, यो बेलासम्म संक्रमित निकै बढ्नेछन् र त्यसपछि निकै छिटो घट्नेछन्। युनिभर्सिटी अफ वासिङ्टनका इपिडर्मियोलोजी अली मोगदादले भने संक्रमितले अस्पताल भरिए पनि अस्पताल जानुपर्ने दर पहिलाको भन्दा कम हुने उनको अपेक्षा छ। अमेरिकाको एक विद्यालयकी शिक्षिकालाई हवाई यात्राको क्रममा कोरोना पुष्टि भएको थाहा पाएपछि 5 घण्टा विमानको शौचालयमा आइसोलेट भएर बसेको बताएकी छिन्। बीबीसीका अनुसार उनले आफ्नो इच्छा अनुसार नै यस्तो गरेको उल्लेख गरेकी छिन्। मारिसा फोसियो नाम गरेकी महिलालाई डिसेम्बर 20 मा अमेरिकाको सिकागोदेखि आइसल्यान्डसम्म जाने क्रममा घाँटी दुखेको थियो। उनीसँग र्यापिड टेस्ट किट थियो, त्यसैले उनी तत्कालै आफ्नो कोरोना परीक्षण गरिन् र पोजिटिभ आयो। त्यसपछि उनले आफैलाई आइसोलेसनमा राख्ने निर्णय गरिन् र बाँकी 5 घण्टाको यात्रा शौचालयमा बसेर पुरा गरिन्। बिमारमा 150 जना मानिसहरू थिए र मलाई सबैभन्दा ठुलो डर उनीहरूलाई कोरोना सर्छ कि भन्ने थियो। मनिषाले टिकटकमा आइसल्यान्ड स्थित विमानको शौचालयमा बनाएको एउटा भिडियो पोस्ट गरेकी छिन्। उनले चालक दलका सदस्यहरूले पनि आफूलाई यात्राको क्रममा धेरै सहयोग गरेको बताएकी छिन्। मनिषाका अनुसार आइसल्यान्डमा उत्रिएर उनी रेड क्रस होटलमा आइसोलेसनमा बसेकी थिइन्। सरकारले प्रदान गरिएको मोडर्ना र फाइजर खोप किशोर किशोरीले लगाउन आग्रह गरेको छ। यो खोप लगाउने समूहमा किशोर किशोरी रहेको सरकारले स्पष्ट पारेको छ। हाल वितरण भइरहेको मोडर्ना र फाइजर खोप लगाउनेमा 12 देखि 17 वर्ष उमेर समूहमा 12 वर्ष लागेका र 18 वर्ष मुनिका 17 वर्ष 11 महिना 19 दिन पुगेका बालबालिका पर्छन्। स्वास्थ्य मन्त्रालयले भनेको छ यी खोपहरू पूर्ण रूपमा सुरक्षित रहेकाले निर्धक्क भई किशोर किशोरीलाई खोप लगाउन प्रेरित गर्न सरकारले आग्रह गरेको छ। सरकारले 18 वर्षभन्दा माथिका सबैलाई कोभिड-19 विरुद्धको अन्य खोप व्यवस्था गरिएको पनि जनाएको छ। खोप नलाएका सबैले आफ्नो नजिकको खोप केन्द्रमा गएर खोप लगाउन पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोहोऱ्याएको छ। पर्साको बिरगञ्ज बजारबाट करिब 8 किलोमिटर उत्तरमा पर्ने बाराको परवानी चौकबाट थप करिब 5 किलोमिटर उत्तर पूर्व लागेपछि उमाशङ्कर रायभरको घर पुगिन्छ। बाराधुर एलानी जग्गामा बनेको खबराले छाएको कच्ची घरको बीचोबीचबाट देखिन्छ खुल्ला आकाश। प्रश्न छ यो घरले बर्खामा आकाशी पानी र हिउँदमा शीतलहरबाट ओत धाम्दैन। पुस पहिलो साताको एक बिहान उमाशङ्करको घर पुग्दा चिसोले कठ्याङ्ग्रिएर रुँदै गरी 1 वर्षकी छोरी अञ्जलीलाई फुलाउन कोसिस गर्दै थिइन् आमा सोनम। श्रीमान जेल चलान हुँदा छोरी 2 महिनाकी थिए, अहिले 1 वर्षकी भई। उनी कहिलेसम्म जेल बस्ने हुन्, मैले एक्लै हुर्काउन कसरी सकुला? उनी निसासिएकी छिन्। यो एउटा अबोध नेपालीको कथा हो। कानुनले एकजना अबोधलाई कसरी पीडित बनाइरहेको छ एउटा उदाहरण हो यो। बिहान साँझ छाक टार्न समेत धौधौ हुने परिवारका कान्छा छोरा हुन् उमाशङ्कर। तर विडम्बना उनी करिब 28 करोड रुपियाँ कर छली गरेको अभियोगमा नक्खु कारागारमा छन्। मुलुकको प्रमुख कार्यकारी शक्ति अभ्यास गर्ने प्रधानमन्त्रीको कार्यालय मातहत रहेको राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धानमा आधारित भएर उच्च सरकारी वकिलको कार्यालयले उमाशङ्करमाथि नक्कली जालसाजी तथा झुटो मूल्य अभिवृद्धि कर विजयक बनाई राजस्व चुहावट गरेको प्रमाणित भएको भन्दै
मुद्दा चलाएको छ। उमाशंकरलाई छुटाउन सकिन्छ कि भनेर उनका दाइ काठमाडौँ धाइरहेका छन्, तर उनले बस भाडा समेत ऋण खोज्नुपर्छ। भाइलाई 28 करोड रुपियाँ राजस्व छल्यो भनेर मुद्दा चलाइएको छ। उसले यत्रो अपराध गरेको भए यस्तो हालत हुन्थ्यो होला त? सन्तोष भन्छन् राजस्व अनुसन्धान विभाग, सरकारी वकिल, अदालत यी सबैले के हेरेर के देखेर मेरो भाइलाई जेलमा कोचेका होलान्? के अनुसन्धान गरे होलान्? त्यो पैसा कति हो भनेर हामीले अनुमान पनि गर्न सक्दैनौँ। ठगी कसरी गर्नु? राजस्व अनुसन्धान विभागले उमाशंकर लगायत 17 जनामाथि उच्च अदालत पाटनमा मुद्दा चलाएको छ। तारिक पाएपछि उनी बाटो खर्च खोजेर गत फागुन 19 मा पाटन उच्च अदालतमा उपस्थित भएका थिए। न्यायाधीशद्वय अच्युत विष्ट र दिपेन्द्र बमले 75 लाख रुपियाँ नगद धरौटी वा सो बराबरको जेठा जमानत वा बैंक जमानत धरौटी स्वरूप दिन नसकेमा थुनुवा पठाउनु भन्ने आदेश दियो। एलानीमा बनेको छाप्रोले 75 लाख रुपियाँ धरौटी धान्न सक्ने कुरै भएन। उनलाई अदालतबाटै पक्रेर सिधै नक्कु कारागार पठाइयो। यसबीचमा दाइ सन्तोषले 6 पटक 12 काठमाडौँ गरिसकेका छन्। कानुनको आँखामा पट्टी बाँधिएको हुन्छ भन्छन्, तैपनि अदालतले कतैबाट विवेक प्रयोग गर्छ कि भन्ने आशा बोकेर उनी काठमाडौँ आउँछन्। काठमाडौँमा गाउँबाट आएका चिने जतिका व्यक्तिलाई सम्पर्क खोजेर भेट्न पुग्छन्, गुहार माग्छन्, निराश भएर फर्कन्छन्। अहिले 6औं पटक आउँदा बल्ल एकजना वकिल भेटे, जसले जग्गा धरौटीमा राखिदिने एकजना दलाल भेटाइदियो, तर त्यसरी उसको जग्गा धरौटी राखिदिए बापत 17 लाख रुपियाँ माग्यो। त्यत्रो पैसा कहाँबाट ल्याउनु? त्यो पनि काम लागेन। गत बिहिबार काठमाडौँबाट 12 फर्किनु अघि सन्तोषले भने उमाशंकर माथि राजस्व अनुसन्धान विभागले काठमाडौँमा ब्लू क्रस ट्रेडर्स र जेन सप्लायर्स प्रणाली दर्ता गरी जालसाजी तथा झुटो कर बिजक जारी गरेर राजस्व चुवाट गरेको अभियोग लगाएको छ। यी दुवै कम्पनीबाट 15 करोड 87 लाख 7 हजार र 12 करोड 3 लाख गरी 27 करोड 90 लाख रुपियाँ कर छलेको अभियोग हुनेमाथि छ। उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत पाटनमा दर्ता गरेको अभियोग पत्रमा उमाशंकरले राजस्व छलेको भनिएको रकम बराबर जरिवाना साथै मुद्दालाई फैसला हुने समयसम्मको थप जरिवाना र 5 वर्षसम्म कैद गर्न माग गरेको छ। सानैमा आमा गुमाएका उमाशंकरको घरमा बिरामी बुबा, दाजु भाउजू, श्रीमती र सन्तान छन्। काठमाडौँमा सिलाइ कटाइ गरिरहेका दाजु सन्तोषको एक्लो कमाइले परिवारको भरथेक भइरहेको थिएन। गाउँकै उमाशंकर सहानीको साथ लागेर 16 वर्षकै उमेरमा काठमाडौँ आउँदा उमाशंकर रायभरको सपना थियो मोटरसाइकल मेकानिकल बन्ने र दाइको बोझ घटाउने। मोटरसाइकल ग्यारेजमा काम सिक्न सुरु गरेका उनलाई एक दिन तिनै सहानीले भेटेर राम्रो काम र तलब दिने आश्वासन दिँदै नागरिकता लिएर आउन आह्वान गरे। सहानीसँग सर्लाहीको गैतडा 8 स्थित ठेगाना भई काठमाडौँको कोटेश्वर बस्दै आएका सरोज कुमार मिश्र पनि आएका थिए। भोलिपल्ट रायभरले नागरिकताको फोटोकपी बुझाए। मिश्र र सहानीले थप कागजात ल्याएका थिए, त्यसमा रायभरले औँठा छाप गरिदिए। फोटो खिचेर कागजमा टाँसे। 12 को सरकारी स्कुलमा 5 कक्षासम्म पढेका रायभरले आफूले ल्याप्चे लगाइदिएका कागजात पढेनन्। उनको बायाँ आँखामा सानैदेखि समस्या पनि छ। यति धेरै कागजमा ल्याप्चे लगाएपछि जागिर पाइन्छ भन्नेमा उनी ढुक्क थिए, तर सहानी र मिश्र फर्किएर कहिले आएनन्। मोटरसाइकल बनाउने काम सिकेका रायभर झापा पुगे। उनले उतै काम पाए। मासिक 18,000 रुपियाँ कमाउने उनले नियमित आम्दानी परवानीपुरमा घरमा पठाउँथे। त्यसले वृद्ध र बिरामी बुबालाई औषधि पनि पुग्थ्यो। काठमाडौँमा सिलाइ कटाइ गर्ने सन्तोष पनि कोभिड महामारीपछि घर फर्किएका थिए, तर भाइको आम्दानीले परिवार चलेको थियो। उनीहरूले घरदेखि 2 किलोमिटर टाढा खोला किनारमा सस्तोमा जग्गा भेटे। ऋणधन गरेर 4 कट्टा खेत किने। उमाशंकरले 2076 मा बिहे गरे। 2077 पुसमा छोरी जन्मिन्। परिवारलाई सुखी बनाउन उनी पुनः झापा पुगे। जीवनको लय बन्दै थियो। 2077 फागुनमा दोस्रो साता घरमा एउटा पत्र पुग्यो। पाटन उच्च अदालतबाट काटिएको पत्रमा लेखिएको थियो, राजस्व अनुसन्धान विभागको विस्तृत अनुसन्धान प्रतिवेदनले वादी नेपाल सरकार विरुद्ध अभियुक्त प्रतिवादी तपाईँ समेत रहेको राजस्व चुहावट तपाईँ समेतका उप अभियोग पत्र दर्ता भएकाले यो म्याद तामेल भएको 15 दिनभित्र प्रमाण भए सोसहित लिएर आफै यसै अदालतमा हाजिर हुन आउनुहोला, अन्यथा मुद्दा कानुन बमोजिम भइजानेछ। पछि तपाईको उजुरी लाग्ने छैन। छिमेकीले पत्र सुनाएपछि स्तब्ध परिवारले उमाशंकरलाई झापाबाट झिकायो। अरूको नामको पत्र आफ्नो घरमा आएको हो कि भनेर बुझ्न उनी काठमाडौँ आए। उच्च अदालत पाटनमा पुगेर थाहा भयो काठमाडौँमा उनकै नाममा दर्ता भएका ब्लू क्रस ट्रेडर्स र जेन सप्लायर्स प्रणालीका नामबाट जालसाजी तथा झुट्टा कर बिजक जारी गरी राजस्व चुहावटमा प्रत्यक्ष रूपमा संलग्न भएको भन्दै मुद्दा दर्ता भएको रहेछ। झुट्टा जालसाजी तथा नक्कली कर बिजक जारी गरेको तथा मूल्य अभिवृद्धि कर, आयकर र लाभांश कर बापत 1 अर्ब रुपियाँ भन्दा बढी छली गरेको अभियोगमा विभागले 10 जना मुख्य अभियुक्त र 7 जना मतियारलाई मुद्दा चलाएको थियो। उमाशंकरलाई मुख्य अभियुक्त बनाइएको छ।
मुद्दाबारे बुझ्न आएका उमाशंकर पक्राउ परियाले करोडौं रकम ठगी गर्यो भन्ने सुन्दा विश्वास कसरी गर्ने? श्रीमती सोनम भन्छिन्, एउटी छोरी हुर्काउन पनि गाह्रो छ, जाडोमा के लगाउने के खाने समस्या छ। अदालतले कसरी उसलाई ठग देखेको होला, के देखेर जेल हालेको होला? राजस्व अनुसन्धान विभागले पाटन उच्च अदालतमा उमाशंकर सहित 17 जना विरुद्ध 78 पृष्ठ लामो अभियोग दर्ता गराएको छ। अदालतमा पेश भएका कागजात हेर्दा सरोज कुमार मिश्रले चार्टर्ड एकाउन्टेन्ट तथा आफ्ना केही सहयोगीका साथ मिलेर उमाशंकर जस्ता युवाहरूको नागरिकता दुरुपयोग गरेर 1 अर्ब रुपियाँभन्दा बढी रकम छली गरेको देखिन्छ। मिश्र नै यो ठगीको मुख्य डिजाइनर देखिन्छन्, तर विभागले अनुसन्धान थालेपछि उनी फरार छन् भने जागिर पाउने आशमा नागरिकताको प्रतिलिपि दिएका 12 का उमाशंकर मूल्य चुकाउँदैछन्। मिश्रले उमाशंकरको व्यक्तिगत विवरण दुरुपयोग गरी कम्पनी दर्ता गराउनुका साथै सम्पूर्ण ब्याङ्किङ कारोबारको अख्तियारी लिएर कारोबार गरेको देखिन्छ। जेल सजाय भोगिरहेका उमाशंकरको आर्थिक अवस्था यस्तो छ कि उनी उच्च अदालतको आदेश खारेज गर्न माग गर्दै सर्वोच्च अदालत जान वकिल खोज्न समेत सक्ने अवस्थामा छैनन्। उमाशंकरका बुबा राजेन्द्रले बुबालाई छुटाउन वकिल राख्ने केही समय अगाडि खोला छेउमा किनेको खेत बेच्ने प्रयास गरेका थिए, तर त्यही जग्गा पनि विद्युतको हाइटेन्सन लाइन मुनि परेकाले कसैले किन्न चाहेनन्। मेरो निर्दोष छोरा 10 महिनादेखि जेलमा छ, उसलाई छुटाउन हामीले केही गर्न सकेनौँ। हामी जस्ता पीडितलाई राहत दिनुपर्ने सरकारले हो, तर सरकार लागेपछि हाम्रो के लाग्दो रहेछ र? राजेन्द्र भन्छन्, कपडा झोला तथा बोरा उत्पादन गर्ने त्रिवेणी सिन्प्याक्समा काम गर्ने राजेन्द्रले दमले च्याप्दै लागेपछि श्रम गर्न छोडे। बुबालाई औषधि किन्न नै 100 कडा 5 को दर 60% मा ऋण लिनु परेको छ। हामी कसरी बाँच्ने, छोरीलाई कसरी हुर्काउने केही थाहा छैन। अर्बौं ठगी गरेका मुख्य अभियुक्त फरार हुने तर उमाशंकर जस्ता निमुखा जेलमा सड्ने यो प्रतिनिधि घटना नेपालको फौजदारी न्याय प्रणालीको असफलता छ्याउने आँखी झ्याल बनेको छ। खाडी लगायत अन्य मुलुकमा श्रम स्वीकृति नलिई यात्रा गर्न लागेका नेपाली महिलाले अब आफू भिजिट टुरिस्ट भिसामा काम गर्ने उद्देश्यले जान नलागेको बेहोरा खुल्ने गरी सो घोषणा फारम भर्नुपर्ने भएको छ। अध्यापगमन विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले आफ्ना कर्मचारीका लागि निर्देशन जारी गर्दै यस्तो व्यवस्था मिलाउन निर्देशन दिएको हो। विभाग र कार्यालयका सबै समूहका कर्मचारीलाई निर्देशन जारी गर्दै कार्यालयले भनेको छ, खाडी लगायत अन्य मुलुकमा नेपाली महिलाहरू श्रम स्वीकृति नलिई काम गर्न जाने उद्देश्यले जान लागेको आशंका लागेमा अध्यागमन ऐन कानुन र पछिल्ला मापदण्ड लागू गर्नुका साथै अतिरिक्त रजिस्टर खडा गरेर म भिजिट टुरिस्ट भिसामा काम गर्ने उद्देश्यले जान लागेको होइन भन्ने सो घोषणा फारम समेत भर्न लगाउने, साथै नातेदारलाई भेट्न जाने उद्देश्यले जान लागेको भए उक्त फारममा नातेदारको राहदानी र नागरिकता समेत अनिवार्य रूपमा खुलाउनु पर्नेछ। कार्यालयले आफ्ना कर्मचारीलाई डेस्कमा नरम, शिष्ट र सम्मानित रूपमा प्रस्तुत हुन निर्देशन जारी गर्दै छलफल र सोधपुछका क्रममा समेत यस्तो व्यवहार देखाउन निर्देशन दिएको छ। चिसो मौसममा कोठालाई न्यानो बनाउन हिटरको प्रयोग गर्ने गरिन्छ। अत्याधिक विद्युतीय हिटरको प्रयोगले विभिन्न खतरा निम्त्याउन सक्छ। लापरवाहीले हाम्रो ज्यान समेत जान सक्छ। हिटरकै कारण ज्यान गएका उदाहरणहरू हाम्रा सामु दिनानुदिन आइरहेका छन्। हिटरले न्यानो पार्ने काम त गर्छ नै, साथसाथै यसले बेफाइदा पनि गर्छ। हामीले हिटर बालेर बस्दा धेरै कुरामा ध्यान दिनुपर्छ। अझ श्वास प्रश्वासको समस्या भएका मानिसले हिटरको प्रयोग गर्दा धेरै नै ध्यान दिनुपर्छ अथवा चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। चिकित्सकका अनुसार श्वास प्रश्वास सम्बन्धी धेरै नै समस्या भएका बिरामीले हिटरको प्रयोग गर्नु त्यति फाइदाजनक मानिँदैन। धेरै जस्तो हिटरहरूमा रातो र तातो धातुको डन्डी प्रयोग गरिन्छ। कोठाको तापक्रम बढाउनका लागि हिटरले तातो हावा बाहिर फाल्ने काम गर्दछ। तातो हावाले कोठामा रहेको चिसो हावालाई तातो हावा परिणत गर्दछ। हिटरबाट निस्कने तातो हावा सुक्खा हुने गर्दछ। साथै यी रुम हिटरहरूले हावामा रहेको अक्सिजनलाई जलाउने काम गर्दछ। हिटरबाट निस्कने हावाले हाम्रो शरीरको छालालाई डिहाइड्रेट गर्दछ। हिटरको कारणले धेरै मानिसलाई निन्द्रा नलाग्ने, टाउको दुख्ने समस्या देखा पर्दछ। हिटरको धेरै प्रयोग गर्दा स्वास्थ्यमा अन्य समस्याहरू पनि देखा पर्दछन्, जसका कारण हाम्रो शरीरको भित्री भागमा यसले नोक्सान पुर्याउँदछ। विशेष गरी यसले एलर्जी समेत हुने गर्दछ। दम रोगका बिरामीलाई हिटर बालेर बस्दा सबैभन्दा धेरै खतरनाक हुने गर्दछ। नेपाल क्रिकेट संघ क्यानको छनौट समितिले प्रशिक्षक पुबुदो दशानायकको समन्वयनमा 30 सदस्यीय प्रारम्भिक टिम घोषणा गरेको छ। दशानायकले यसअघि नै कप्तान सन्दीप लामिछाने हुने बताएका थिए। क्यानलाई कप्तान परिवर्तन गर्ने अधिकार भएको उनको भनाइ थियो। क्यानले यसअघि ज्ञानेन्द्र मल्लको स्थानमा सन्दीपलाई कप्तान बनाउने निर्णय गरेको थियो। क्यानले टी20 विश्वकप छनौट प्रतियोगिताका लागि प्रारम्भिक टिम घोषणा गरेको छ। टिमको बन्द परीक्षण शनिबारदेखि सुरु हुनेछ। विश्वकप छनौट आगामी फेब्रुअरीमा ओमनमा हुँदैछ।
नेपाल क्रिकेट संघको कारबाहीमा परेका 4 क्रिकेट खेलाडी प्रशिक्षक पुबुर्दु दशनायकेबाट निराश भएका छन्। प्रशिक्षक नियुक्त भएर भर्खर नेपाल आएका दशनायके क्यानको स्पष्ट समर्थनमा उभिएपछि उनीहरूमाथि दबाव थपिएको छ। क्यानले 4 खेलाडीले अनुशासन उल्लङ्घन गरेको भन्दै उनीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टबाट 6 महिना बाहिर राख्ने निर्णय लिएपछि विवाद सुरु भएको थियो। कप्तान र उपकप्तानलाई पनि क्यानले अपदस्थ गरेको छ र नयाँ कप्तानमा सन्दीप लामिछाने नियुक्त भएका छन्। निर्णय फिर्ता लिने क्यानमाथि तीव्र दबाव परिरहेका बेला सबैलाई नवनियुक्त प्रशिक्षकको प्रतीक्षा थियो। दशनायकले 3 दिन अघि मात्रै नेपाल आएर हिजो क्यानका पदाधिकारीहरूसहित पत्रकार सम्मेलनमा उपस्थिति भए। उनले स्पष्ट रूपमा कप्तान परिवर्तन गर्ने अधिकार क्यानसँग भएको भन्दै सो निर्णय आफूले हस्तक्षेप गर्न नसक्ने जनाउ दिए। ग्रेडिङ सम्बन्धी विवादलाई पनि उनले सामान्य भनेका छन्, 100% समाधान हुने विश्वास व्यक्त गरेका छन्। प्रशिक्षकको यस्तो अभिव्यक्तिले खेलाडीहरूमा निराशा छाएको छ भने क्यानको मनोबल बढेको छ। दशनायकले असन्तुष्ट खेलाडीसँग पनि छलफल गरिसकेका छन्। छलफलमा उनले कप्तान परिवर्तनको निर्णय यथावत राख्ने सन्देश खेलाडीलाई दिएका थिए। स्रोतका अनुसार खेलाडीले प्रशिक्षकसँग आफूहरूमाथि अन्याय भएको गुनासो पोखेका थिए। कप्तान ज्ञानेन्द्र मल्लले आफूलाई अपमानजनक तरिकाले हटाउँदा आफ्नो आत्मसम्मानमा चोट पुगेको बताए। क्यानले ग्रेडिङमा समस्या छ भने स्वीकारिसकेपछि कारबाही स्वतः फिर्ता हुनुपर्ने उनको भनाइ थियो। सुनचाँदी बजारमा साताको अन्तिम कारोबारका दिन छापावाला सुनको मूल्य प्रति तोला 600 रुपियाँले उकालो लागेको छ। अघिल्लो दिन प्रति तोला 92,100मा कारोबार भएको पहेँलो धातुको सुनको मूल्य प्रति तोला 92,700 तोकिएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले सार्वजनिक गरेको विवरण अनुसार तेजाबी सुनको आजको मूल्य 92,200 छ, जुन बिहिबार प्रति तोला 91,600 थियो। यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 15ले बढेर 1,260 पुगेको महासंघले जनाएको छ।